नमस्कार। देशले लामो समयसम्म अस्थिर राजनीति भोगिसकेपछि यसपालिको प्रदेशसभा, प्रतिनिधि सभा र स्थानीय तहको निर्वाचन, तीनै निर्वाचनबाट स्थिर सरकारको अपेक्षा थियो जनमतमा। राजनीतिक दलहरूले पनि प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनमा मत मागिरहँदा गठबन्धन गरेर, वाम गठबन्धन भनेर उनीहरूले के भनेर मत मागे भने स्थिर सरकार दिनेछौँ, स्थिर राजनीति हुनेछ र हामी समृद्धिको बाटोमा लाग्नेछौँ। यसको विपक्षमा नेपाली कांग्रेसले चाहिँ वाम गठबन्धनबाट अधिनायकवाद आउँछ र पहिले पनि हामीले नेतृत्व गरेकै यो विशेष अवस्थामा, त्यसकारण अब हामीलाई नै नेतृत्व दिनुपर्छ, हामी समृद्धि ल्याउँछौँ भनिएको थियो। समृद्धि चाहिँ दुवैकोमा कमन थियो। तर अहिले जनमत भनेको मत परिणाम पछिको स्थिति हेर्दा जनताले वाम गठबन्धनको भनाइलाई पत्याएको अवस्था छ। यसकारण हामी यहाँ बसेर के भन्न सक्छौँ भने स्थिर सरकार, स्थिर राजनीति र समृद्धि अब जनताले चाहेका छन्। जनताले त चाहे, मत पनि दिए, तर यो बाटोमा हिँड्न कतिको सजिलो गाह्रो छ। घोषणा पत्रमा उल्लेख गरिएका जसलाई पत्याउने कि नपत्याउने भन्ने प्रश्नको कसीमा राख्नुपर्ने हुन्छ, त्यसैका आधारमा अथवा बेसहरू छन् हामीसँग। राजनीतिक दलहरूले जसरी घोषणा पत्रमा र भाषणमा भनिरहेका छन् त्यसै गरी तल बेसहरू पनि तयार गरिरहेका छन् कि छैनन्। अहिले हेर्ने हो भने अब वाम गठबन्धनको सरकार बन्दैछ, कम्युनिस्टको सरकार बन्दैछ भनेर केही परिसूचक नेगेटिभ देखिन्छ। उदाहरणको रूपमा सेयरलाई लिने हो भने, अथवा लगानीको वातावरणको कुरा गर्ने हो भने, अथवा हिजो मात्रै सार्वजनिक गरेको नेपाल राष्ट्र बैंकको आर्थिक प्रतिवेदनलाई लिने हो भनेदेखि आजको सम्भाषमा हामी समृद्धि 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 भनाइमा, तर व्यवहारमा त्यो समृद्धि प्राप्त गर्नको लागि के गर्न आवश्यक छ राजनीतिक दल अथवा सरकारबाट, यस विषयमा छलफल गर्दैछौँ। समृद्धिको नारासहित मतदानपछि जुन किसिमको जित हात पारेको छ वाम गठबन्धनले, हामी कुराको सुरुवात यहीँबाट गर्न चाहन्छौँ। चन्द्रजी, मत मागे, जित पनि हात पारे, त्यसपछि त्यो मत माग्नुभन्दा अगाडिको अवस्थामा पनि निजी क्षेत्रले घोषणापत्रमा राजनीतिक दलहरूको विचारमा, व्यवहारमा, भनाइमा कुरा पनि सुनिरहेको थियो, हेरि पनि रहेको थियो। मत पाइसकेपछि बधाई पनि दिइसकेको छ निजी क्षेत्रले जित्नेलाई, अबको वेटिङ प्राइम मिनिस्टरलाई, र त्यसपछि आफ्नो कुराहरू पनि राखिसकेको छ। अहिलेको अवस्थामा भन्नुपर्दा निजी क्षेत्रले अब बन्न गइरहेको सरकारका वेटिङ प्राइम मिनिस्टरलाई भेटिरहँदा के भनिरहेको थियो भेटको क्रममा, बधाई दिने क्रममा? धन्यवाद विजयजी। यो प्राइभेट सेक्टरको खास गरेर पहिलादेखि नै एउटा यो जुन इकोनोमिक एक्टिभिटी बढाउनको लागि प्राइभेट सेक्टर एज अ रियल एक्टरको रूपमा चाहिँ रहेको छ। त्यो कुरा हामीले पहिलादेखि नै भन्दै चाहिँ आइराखेको हो। जुन अहिले यो चुनावपछि जुन यो चुनावको चाहिँ परिणाम चाहिँ आयो, परिणाम आइसकेपछि जुन एउटा यो जुन दुईटा गठबन्धनको जुन बहुमत जुन आयो, त्यसले चाहिँ के देखाउँछ भने जुन यो प्राइभेट सेक्टरको चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ भन्दाखेरि जुन एउटा इन्भेस्टमेन्ट गर्ने व्यक्तिले अथवा संस्थाले उसको पहिलो चाहिँ भन्नाले चाहिँ एउटा उसको कन्सर्न के हुन्छ भने रिटर्न भन्दा पनि उसले गरेको चाहिँ इन्भेस्टमेन्ट चाहिँ सही ठाउँमा चाहिँ जान्छ कि जाँदैन, अथवा इन्भेस्ट गरेको चाहिँ इन्भेस्टमेन्ट चाहिँ को सेक्योर हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ पहिलो चाहिँ रहेको हुन्छ। डेफिनेटली त्यसपछि रिटर्नको कुराहरू छँदैछ। र प्राइभेट सेक्टरको चाहिँ हिसाबले चाहिँ भन्दाखेरि जस्तो हाम्रो चाहिँ पुरानो जुन पहिलाको चाहिँ ट्रेन्डहरू चाहिँ जुन हेर्दाखेरि केही वर्ष बिचको चाहिँ यो जुन गभर्मेन्टको चाहिँ जुन चेन्ज हुने 9 महिना, 1 वर्ष, 1.5 वर्ष अथवा एकदम जुन छोटो समयमा जुन सरकारको चाहिँ चेन्ज भइराखेको चाहिँ अवस्था चाहिँ थियो, त्यसले गर्दाखेरि एउटा चाहिँ इन्भेस्टरले चाहिँ एउटा अलिकति भन्नाले चाहिँ जुन एउटा लङ टर्मको लागि भन्नाले जुन गभर्मेन्टबाट आउने चाहिँ पोलिसीहरू, गभर्मेन्टले लिने जुन हरेक जुन एउटा नीतिहरू चाहिँ छ, वास्तवमा त्यो चाहिँ के हुन्छ भन्नाले जस्तो अहिले चाहिँ सपोज एउटा चाहिँ सरकार छ, त्यो सरकारले चाहिँ एउटा राम्रो नीति ल्याउला, अब 9 महिनापछि फेरि अर्को सरकार आउने चाहिँ भएको हुनाले मान्छेलाई कन्फिडेन्स चाहिँ नभएको चाहिँ अवस्था थियो। यो निर्वाचनले चाहिँ के देखाएको छ भने एटलिस्ट यो आउने चाहिँ 5 वर्ष भन्नाले एउटा त यो बहुमत
को पनि त्यो दुईटा पार्टीहरूको बहुमत चाहिँ दिएको छ। सँगसँगै चाहिँ हाम्रो संविधानले पनि के देखाएको चाहिँ छ भने एटलिस्ट एउटा मिनिमम लेभलको चाहिँ जुन एउटा जुन टाइम नभएसम्म चाहिँ जस्तो सरकार नफेरिने भन्ने जुन एउटा भनेपछि स्थिर सरकार दिन्छौँ भनेर जुन हाम्रो बहुमत आएमा हामी स्थिर सरकार दिन्छौँ जुन भनेको थियो नि र उनीहरूको बहुमत पनि आएको छ, त्यसलाई निजी क्षेत्रले विश्वास गरेको छ। डेफिनेटली यो प्राइभेट सेक्टरले चाहे डोमेस्टिक चाहिँ इन्भेस्टरको हिसाबले होस् चाहे चाहिँ तपाईँको एफडिआईको हिसाबमा आउने चाहिँ जुन निजी क्षेत्र हो त्यसले चाहिँ यसलाई साँच्चै भन्नाले एउटा पोजिटिभ हिसाबले लिएको छ। म यहाँलाई चाहिँ अर्को एक दुईवटा कुरा पनि म यहाँ चाहिँ मेन्सन गर्न चाहन्छु। जस्तो भर्खर मात्र केही समय अगाडि जस्तो यो श्रम ऐन पनि चाहिँ पास भएको चाहिँ अवस्था छ, त्यसै गरेर यो सोसियल सेक्युरिटी एक्ट पनि पास भएको अवस्था छ। त्यो चाहिँ अब एउटा कार्यान्वयनको भन्नाले क्षणमा चाहिँ अगाडि बढ्ने चाहिँ भन्नाले एउटा वातावरण बनिराखेको छ। साँच्चै भन्दाखेरि अहिले यो निजी क्षेत्र खास गरेर भन्नाले यो चाहे डोमेस्टिक भनौँ अथवा यो चाहिँ एफडिआईको रूपमा चाहिँ आउने भनौँ, एउटा त यो थाई गभर्मेन्टको चाहिँ भन्नाले यो जुन एउटा स्थिर गभर्मेन्ट हुन्छ भन्ने हिसाबले एउटा चाहिँ एस्योर्ड चाहिँ छ। अर्को चाहिँ तपाईँको जुन यो सोसियल सेक्युरिटी एक्ट र जुन यो श्रम ऐन जुन यो धेरै पहिलादेखि वास्तवमा नेपालमा इन्भेस्टमेन्टलाई भन्नाले अलिकति इन्करेज गर्नलाई यो दुईटा चिजहरूले पनि अलिकति भन्नाले चाहिँ जुन एउटा त्यही कारणले वास्तवमा एउटा कन्फिडेन्स नभएको चाहिँ अवस्था थियो। मलाई लाग्छ यो सबै चाहिँ चिजहरू चाहिँ हेर्दाखेरि आउने दिनमा चाहिँ यो इन्भेस्टमेन्टको लागि साँच्चै भन्नाले एउटा इन्करेजिङ जस्तो एक खालको विश्वास छ भनौँ, उनीहरूलाई हेर्नु त परिहाल्यो व्यापारमा होइन। अब डाक्टर बिनबहादुर श्रेष्ठ, हामीले सैद्धान्तिक रूपमा भन्दाखेरि यो भनिएको समृद्धि र घोषणापत्रको कुरा अहिले हामीले त्यसैलाई हेर्ने हो, त्यसलाई कति विश्वास गर्ने भन्ने प्रश्न बाँकी नै रहन्छ। तर अहिले प्राप्त भएको जनमत जुन छ, अब हामी भने जसरी सहजै यो बाटोमा हिँड्न सक्छौँ, लगानी बढाउन सक्छौँ, लगानीको ग्यारेन्टी गर्न सक्छौँ, अथवा हामी प्रतिफल दिन सक्छौँ, अथवा जे सूचकहरू नेगेटिभमा गइरहेछन्, विदेशबाट आउने रेमिट्यान्सको किन नहोस्, हाम्रो सेयरको किन नहोस्, अथवा अलिकति सशङ्कित भइरहेको लगानीकर्ताहरू किन नहोस्, यसलाई त्यो सहजै त्यो बाटोमा लाग्छ अथवा केही विश्वासयोग्य कामहरू नीतिहरू गर्न जरुरी छ। यहाँले भन्नुभएकोमा प्रमुख कुरा त के हो भने अब जुन चाहिँ वाम गठबन्धनले स्थिर सरकार र समृद्धि भनेर प्रतिबद्धता जाहेर गरेका थिए, यदि जनताले जनमतबाट स्थिर सरकारको एउटा खाका बनाइदिए भने, आधार प्रदान गरे भने हामी समृद्धि दिन्छौँ भन्नेमा त्यतैतिर गइरहेको छ। बरु एउटा कुरा सुरुमा विजयजीले भनेको एउटा कुरा जस्तो कि अहिले निजी क्षेत्र सशङ्कित भएर सेयर मार्केट अलिकति नेगेटिभ रूपमा गएको, रेमिट्यान्स घटेको लगायतका जुन कुरा गर्नुभयो, यो चाहिँ त्यसो होइन, यसको अर्कै पाटो छ। यो कस्तो हो भने सेयर मार्केट घट्दाखेरि पनि बढ्दाखेरि पनि कुन घटनासँग जोड्ने भनेर मिडियामा र विभिन्न यो चाहिँ आकलन गर्नेहरूले गरेको देखिन्छ। उदाहरणको लागि सेयर मार्केट घट्यो, त्यसको अघिल्लो दिन कहीँ आगो लागि भएको थियो भने त्यो डढेलोको कारणले सेयर मार्केट घट्यो भनेर जोड्ने पनि चलन छ। तर अहिलेको यो चाहिँ निर्वाचनपछि कम्युनिस्ट सरकार वा वाम गठबन्धनको सरकार आउने भयो, त्यसकारण चाहिँ रेमिट्यान्स घटेको, त्यसकारण चाहिँ सेयरको परिसूचक घटेको, त्यो हुँदै होइन। यो चाहिँ कुनै सम्बन्धै छैन। सेयर मार्केटको परिसूचक वा सेयर मार्केटमा जुन चाहिँ अलि नकारात्मक डेभलपमेन्ट छ, त्यो हुनुको प्रत्यक्ष सम्बन्ध चाहिँ हाम्रो लिक्विडिटीको अहिलेको अवस्थासँग सम्बन्धित छ। त्यो यो निर्वाचनपछि रिजल्ट आएको नआएको जुनसुकै बेलामा तपाईँ हामीले हेर्नुपर्ने कुरा के हो भने एसेट प्राइसको बबल वा चाहिँ त्यो कहिले क्रिएट हुन्छ भने जब बजारमा लिक्विडिटी बढी हुन्छ अनि चाहिँ ब्याज दरहरू घटेको हुन्छ, त्यति बेला सेयर मार्केट र प्रोपर्टी रियल इस्टेटको भाउ बढ्ने हो। अहिले ठ्याक्कै उल्टो छ, ब्याज बढेको छ र निर्वाचनपछि के भयो भने निजी क्षेत्र एकदमै उत्साहित भएको छ र लगानीको रियल सेक्टरमा अथवा उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने चाहिँ एकदमै अथाह किसिमको सम्भावनाहरू आइराखेको बेलामा अब मान्छेहरूले अन्त अपर्च्युनिटी नभएको बेलामा सेयर मार्केटमा मात्रै सबै झुम्मिने हो। त्यो अवस्था नभएको कारणले अहिले सेयर मार्केटको अलिकति खस्किएको हो। लिक्विडिटीसँग डाइरेक्ट सम्बन्ध छ, त्यसकारण पुसको अन्तसम्ममा लिक्विडिटी टाइट हुँदै जान्छ नै, यो साइकल हुन्छ। त्यसपछि अर्को 6 महिना, यो वर्षको अर्को 6 महिनामा चाहिँ लिक्विडिटी एकदम बढ्दै जान्छ। किन त भन्दा यो अहिलेसम्मको खर्च जुन सरकारी खर्च हो, अहिले 3.5 अर्ब जस्तो 3.5
300 अर्ब सरकारको खातामा जम्मा भएको रकम छ खर्च नभएर हैन। त्यो सबै बजारमा आउँछ अनि खर्च भइसकेपछि लिक्विडिटी पनि बढ्छ र त्यसको साथसाथै हामीले रेमिट्यान्समा अलिकति पोजिटिभ डेभलपमेन्ट एक्सपेक्ट गर्न सक्छौँ। अब अर्को परिसूचक नकारात्मक गएको भनेको त यो चाहिँ रेमिट्यान्स घटेको हो। रेमिट्यान्स घट्नु नपर्ने हो। रेमिट्यान्सको घटबढको दुईटा बाटो छन्। एउटा चाहिँ गएको 3 वर्षदेखि हाम्रो चाहिँ विदेशमा जाने सङ्ख्या घटेको छ। त्यो भनेको रेमिट्यान्स चाहिँ घट्यो भन्ने हिसाबले त नकारात्मक रूपले लिएको पनि देखिन्छ। तर विदेशमा जाने व्यक्तिहरूको सङ्ख्या घट्नु भनेको यो देशको लागि जुन जनसङ्ख्याको लाभ हो, युवा जनसङ्ख्याको, त्यो लाभ लिन सुरु गरियो भन्ने हो। जब बाहिर जाने मान्छे कमी हुन्छ, रेमिट्यान्समा अलिकति त्यो नेगेटिभ अथवा कम हुने त छँदैछ, तर यही प्रोडक्सन, यही चाहिँ रोजगारी सिर्जना हुन्छ र त्यसले यही उत्पादन बढ्छ र लङ टर्ममा चाहिँ नेपालको डेभलपमेन्टको लागि यो चाहिँ आधार बन्छ। अब खास यो चाहिँ बाहिर जाने जुन चाहिँ युवाहरूको सङ्ख्या घटेको कारणले अहिलेको रेमिट्यान्सको यो ग्रोथ चाहिँ घटेको होइन। हाम्रोमा के छ भने अहिले अर्थतन्त्र हामीले केही व्यक्तिहरूले अध्ययन गरिराखेका छौँ भनौँ न, यो जो चाहिँ यसमा अर्थतन्त्रको आकलन गर्नमा लागिरहेका छौँ। हामीले के देखिरहेका छौँ भने अहिले पनि 40 देखि 50% अर्थतन्त्रको त्यति भाग चाहिँ अनौपचारिक वा अवैध छ र रेमिट्यान्सको रेट कहिले घट्छ कहिले बढ्छ भन्दा यस अगाडि पनि जस्तो कि अब अरबबाट, साउदी अरबबाट एकैचोटि 25-30 हजार मान्छे फिर्ता पठाइदिए लगायत विभिन्न घटना हुँदाखेरि पनि त्यही वर्ष 30 देखि 40%ले रेमिट्यान्स बढेछ, 25 देखि 30%ले रेमिट्यान्स बढेको छ। त्यसकारण अहिले रेमिट्यान्सको ग्रोथलाई केले असर पार्छ भने हाम्रो अर्थतन्त्रको अनौपचारिक पार्ट कतिको घटेको छ वा बढेको छ त्यसले असर पार्छ। अर्थात् अब मैले तपाईसँग एकदम क्लियर पिक्चर के आइरहेछ भने यो चुनावपछि फलानो दल जित्यो, फलानो दल हार्यो, त्यस कारणले अहिलेको यो इकोनोमीमा जुन किसिमको फरकहरूपनहरू देखिरहेको छ त्यसको सम्बन्ध छँदै छैन। सम्बन्ध छैन, त्यसको सम्बन्ध छँदै छैन। जसरी बजारमा चाहिँ अब यो सेयर पनि घट्यो, रेमिट्यान्स पनि कम आयो, अब लगानीकर्ता पनि हतोत्साही भए, अब झन् सरकार बनिसकेपछि त यिनीहरू बाम भनेका कम्युनिस्ट भनेको निजी क्षेत्रलाई त्यहाँ फल्न फुल्ने मौकै दिँदैनन्। त्यसकारण अब सिद्धियो भनेर जुन किसिमको एउटा के भन्ने त्यसलाई हौवा हल्ला गरेर तर्साउने काम भइराखेको छ, त्यसमा सत्यता छैन। यो चुनावको परिणामले निजी क्षेत्रका लगानीकर्ताहरूलाई एकदम तर्साइहाल्ने स्थिति भनेर ड्रास्टिक चेन्ज आउने स्थिति चाहिँ होइन। मलाई चाहिँ के लाग्छ भने वास्तवमा अब आज निजी क्षेत्रको चाहिँ हिसाबबाट चाहिँ भन्दाखेरि यो सबै पार्टीहरू जुन अहिले चुनावमा जुन मेजर पार्टीहरू जुन आउनु भएको छ, वास्तवमा हेर्दाखेरि सबै पार्टीहरूको जुन एजेन्डा भनौँ उहाँहरूको म्यानिफेस्टोमा पनि भन्नाले यो उद्देश्य एउटै नै राखेको चाहिँ छ। अब अहिले हाम्रो भनौँ न अब सबै पोलिटिकल पार्टीहरूको पोलिटिकल एजेन्डा भनेको चाहिँ कम्प्लिट भइसकेको छ। हेर्नुहोस् है, अब चाहिँ भनेको चाहिँ यो आर्थिक एजेन्डा नै चाहिँ हो, सबैको पार्टीहरूको नै चाहिँ हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। जहाँसम्म प्राइभेट सेक्टरको जुन अहिले जुन डाक्टर साहबले पनि अगाडि चाहिँ भन्नुभयो, म यसमा चाहिँ उहाँकै कुरालाई चाहिँ जोड्नलाई म केही कुरा चाहिँ भन्नाले चाहिँ भन्न चाहन्छु। जस्तो सेयर बजारकै कुरा गर्दाखेरि एउटा त डेफिनेटली डाक्टर साहबले भनेकोमा चाहिँ म चाहिँ फुल्ली एग्री पनि गर्छु। सँगसँगै के हो भने अधिकांश चाहिँ जुन कम्पनीहरूको तपाईँको चाहिँ अघिल्लो वर्षको जुन फाइनेन्सियल जुन एउटा विवरणहरू चाहिँ भनौँ न डिभिडेन्ड डिक्लेयर गरेर सबै चाहिँ यो गरेको चाहिँ अवस्था पनि छ। नम्बर 1 है, जनरली हेर्नुभयो भने सेयर बजारको सपोज अब कुनै एउटा चाहिँ ब्याङ्कको अथवा पार्टिकुलर कुनै एउटा कम्पनीको चाहिँ जनरली त्यो जुन डिभिडेन्ड दिइसकेका हुन्छ नि, चाहे बोनसको रूपमा होस् चाहे चाहिँ उसको प्राइस घटिराखेको हुन्छ भनेपछि त्यो चाहिँ एउटा चाहिँ छ होइन। अब डाक्टर साहबले चाहिँ त्यो चाहिँ समायोजनको कारण एक्ज्याक्टली त्यो एउटा चाहिँ छ। सायद अब यो चाहिँ बेला पनि करिब त्यस्तो चाहिँ भएको एउटा त्यो लाग्छ। अनि अर्को कुरा डाक्टर साहबले चाहिँ भनेको जुन यो रेमिट्यान्सको चाहिँ कुरा छ नि, डेफिनेटली चाहिँ के हो भने म यहाँ चाहिँ म भन्न चाहन्छु यो नेपालबाट जुन बाहिर विदेशमा चाहिँ जाने जुन व्यक्तिहरू मैले हिजो पनि मैले यो चाहिँ बुझेको थिएँ। जस्तो हामीले चाहिँ कम्पिटिसन चाहिँ गर्ने भनेको के हो भने जस्तो मेन पावर सप्लाई गर्ने चाहिँ भनेको हामीले कम्पिटिसन चाहिँ गर्ने भनेको बङ्गलादेशसँग चाहिँ कम्पिटिसन चाहिँ गर्ने हो, पाकिस्तानसँग कम्पिटिसन चाहिँ गर्ने हो, खास गरेर बङ्गलादेश भनौँ होइन। र त्यही व्यक्ति जस्तो यहाँलाई चाहिँ भनौँ त्यही व्यक्ति चाहिँ मलेसिया चाहिँ जान चाहिँ खोजेको चाहिँ छ भने सपोज बङ्गलादेशको चाहिँ एउटा श्रमिकले
उसले चाहिँ जस्तो भन्नाले जाँदाखेरि उसले चाहिँ भन्नाले एउटा सर्टेन लेभलको चाहिँ पैसा तिरेर मात्र चाहिँ जान सक्ने भन्नाले एउटा चाहिँ मेकानिजम चाहिँ छ। अथवा जुन मान्छेले जस्तो डिमान्ड दिने अथवा अर्डर क्रिएट चाहिँ गर्छ उसले चाहिँ मान्छे पैसासहित चाहिँ मान्छे लिन्छ, नम्बर 1 है। नेपालको कन्टेक्स्टमा चाहिँ के छ भने यो चाहिँ अब अलिकति फरक पनि हुनसक्छ डाक्टर साहबको चाहिँ भन्नाले उसमा चाहिँ नेपालको कन्टेक्स्टमा के छ भने जस्तो चाहिँ विदेश जाँदाखेरि हामी चाहिँ भन्नाले 0 कस्टमा चाहिँ पठाउनु पर्छ भनेर जुन गभर्मेन्टले चाहिँ डिसिजन गरेको कारणबाट यो 2-3 वर्ष जुन पहिला त्यो डिसिजन भयो त्यसपछि वास्तवमा चाहिँ मान्छेहरू जान चाहिँ कम भएको चाहिँ पहिलो कारण त्यो पनि चाहिँ हो एउटा है। अनि त्यो कारणले पनि हाम्रो जुन बाहिर चाहिँ जाने जुन मान्छेहरूको चाहिँ फ्लो कम भयो भने अटोमेटिक रूपमा चाहिँ रेमिटेन्स आउन पनि कम हुन्छ। यहाँको भनाइबाट पनि के निकाल्न सक्यो अर्थ भने भर्खरै भएको चुनावले यो जम्मै चिज गराएको एक्ज्याक्टली होइन, यसमा लङ टर्म असरहरू छन्, आन्तरिक असर पनि छन्, बाह्य असर पनि छन् भन्ने कुरामा हामी पुगिरहेका छौँ। म डाक्टर साहबसँग अब हामीले दिने समृद्धि नै हो भनेको पनि समृद्धि नै हो, भोट पनि समृद्धिकै लागि हो। तर हामी जसरी समृद्धि भन्ने शब्द सजिलो गरी प्रयोग गर्दै हिँडिरहेका छौँ नि भोट माग्नदेखि लिएर कम्युनिकेसनमा सम्म, हाम्रो बेसहरू छ त? समृद्धि भन्ने शब्द सजिलो गरी प्रयोग गर्दै हिँडिरहेका छौँ नि भोट माग्नदेखि लिएर कम्युनिकेसनमा सम्म, हाम्रो बेसहरू छ त? राजनैतिक स्थिरता मात्रै मिसिङ थियो वा त्यसको मात्रै अभाव थियो, अरू सबै कुराहरू चाहिँ आधार तयार भइसकेका थियो। उदाहरणको लागि नि जस्तो पहिला अब हामीले वाम गठबन्धनको वामपन्थी सरकारकै सुरुवातको कुरा गरौँ, मनमोहन अधिकारीको पालामा जे जति कामहरू सुरु गरिए, आफ्नो गाउँ आफै बनाऊ, त्यसपछि पनि वाम गठबन्धनको र पछि काङ्ग्रेस वा अरू नेतृत्वको सरकार हुँदाखेरि पनि ती ठुल्ठुला आयोजनाहरूलाई चाहिँ कन्टिन्यू गरियो। उदाहरणको लागि राष्ट्रिय गौरवको आयोजनाहरू, राष्ट्रिय गौरवको आयोजनाहरूमा 3 वटा त पूर्वदेखि पश्चिमका अनि 7 वटा उत्तरदेखि दक्षिणका यी चाहिँ सडक कनेक्टिभिटीका कुराहरू छन्। त्यस्तै ठुल्ठुला एयरपोर्टका कुरा छन् होइन। अब हामीले पर्यटनको वृद्धि गर्ने, पर्यटनलाई एकदमै पर्यटनबाट धेरै लाभ लिने, रोजगारी सिर्जना गर्ने भन्छौँ, तर त्यो चाहिँ रोजगारी सिर्जना पर्यटनबाट कहिले सम्भव हुन्छ भने जब नयाँ एयरपोर्ट बन्छ। अब अहिले त्रिभुवन विमानस्थलको क्यापेसिटी चाहिँ 7-8 लाख टुरिस्ट भित्राउने मात्रै छ। 15 लाख बनाउने भन्नासाथै त अर्को एयरपोर्ट चाहियो, जुन भनेको हामीले जति नै मेहनत गर्दाखेरि पनि अर्को एयरपोर्ट अथवा अहिले चाहिँ पाइपलाइनमा भएको लुम्बिनी एयरपोर्ट त्यो चाहिँ कन्स्ट्रक्सन कम्प्लिट भयो भने हामीले 15 लाख ल्याउन सक्छौँ। त्यस्तै पोखराको कम्प्लिट भयो भने हामीले चाहिँ 20-25 लाख ल्याउन सक्छौँ। निजीगढको भयो भने बल्ल हामीले 50 लाख, हरेक वर्ष 50 लाख ल्याउन सक्छौँ। यो कुरा त सुरु भइसकेका छन्, काम त कम्प्लिट नभए हो। अनि बजेट नभएर पनि होइन, कुनै कुनै अघिल्ला 3 वर्ष अगाडि जति चाहिँ बजेट नभएको अवस्था थियो भने त्यसपछि चाहिँ बजेट हुँदाहुँदै पनि काम गर्न नसकेको, त्यो किन त भन्दा राजनैतिक अस्थिरताको कारणले। त्यस्तै गरी उत्तर दक्षिण जोड्नको लागि हामीलाई चाहिँ अब भनौँ न जुन नाकाबन्दी भयो पछिल्लो चरणमा भारतीय बोर्डरमा, त्यति बेला मात्रै उत्तर खोल्नुपर्छ भने त होइन नि, धेरै अगाडि नाकाबन्दी सहेर हामीले चाहिँ उत्तरको ढोकाहरू खोल्नुपर्छ भनेर काम त पहिले सुरु गरेको। तर त्यो उत्तरका चाहिँ हाम्रो नाकाहरूसम्मको सडक निर्माणमा अवरोध हाल्ने तत्त्वहरू पनि त सक्रिय भए। त्यसकारण त्यो अब वामपन्थी सरकार आयो भने के गर्ने हो त भन्दा हाम्रो आवश्यकता अनुसारको राष्ट्रिय गौरवका आयोजनाहरू मध्येको पूर्व पश्चिम उत्तर दक्षिण जोड्ने जुन चाहिँ राजमार्ग लोकमार्गहरू छन् त्यो कम्प्लिट गर्ने, त्यो नयाँ सुरु गर्नुपर्ने होइन, त्यसलाई चाहिँ पुरानै कम्प्लिट गरे हुन्छ। एयरपोर्टहरू पाइपलाइनमा भएको त्यसलाई चाहिँ कम्प्लिट गरे हुन्छ। त्यो आधार भनेको अहिले नयाँ होइन, पहिले तयार भइसकेको छ, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरा हो। नयाँ कुराहरूमा के भने भिजनरीहरूले के गर्छन् भने अरूले नपत्याउने कुराहरू चाहिँ सोध्छन् र त्यो अनुसार गर्छन्। कतिलाई पत्याउने त्यो काम भइसकेपछि पत्याउने कुरो हुन्छ। रियल पूर्व पश्चिम भनेको हाम्रो आवश्यकता हो, सम्भावना पनि छ, असम्भव कुरा होइन। जस्तो कि अहिले अध्ययन भइराखेको छ, केही त्यो चाहिँ सेक्सनमा काम पनि भइराखेको छ। अब यसमा चाहिँ नेतृत्व र राजनीतिक स्थिरता चाहिएको। त्यसै गरी उत्तर दक्षिण मध्ये केरुङ, जस्तो कि उता चाइनाको सिगात्सेतिर रेल आएको, त्यो केरुङसम्म आउने र केरुङबाट काठमाडौँ जोड्दै लुम्बिनी पोखरा र हाम्रो चाहिँ साउथ बोर्डरसम्म जोड्न सकिने, त्यो पनि अत्यावश्यक कुरा हो। यो पनि पाइपलाइनमा अगाडि बढेको छ। कमरेड केपी ओलीले त्यो चाहिँ नाकाबन्दी पछि
सक्रियता लिनुभयो। कमरेड प्रचण्डको पालामा ओबिओआर अन्तर्गत चाहिँ यी सम्झौताहरूमा सिग्नेचर गर्ने काम पनि भयो र त्यसले मार्ग प्रशस्त गरेको छ। र यो केही समय अगाडि चाइनाको सरकारको टोली नै आएर यो सम्भाव्यता अध्ययन गर्ने, कसरी अगाडि बढाउने भन्ने पनि कुरा भइसकेको छ। यो चाहिँ सडक वा यातायातको कनेक्टिभिटी, हवाई कनेक्टिभिटीको कुरा भयो। त्यस्तै अब विकासको लागि चाहिने पूर्वाधार भनेको अर्को ऊर्जा हो। ऊर्जामा जस्तो कि अब जनार्दनजी र कुलमानजी, उहाँ दुईवटा जनार्दन कुलमान फ्याक्टर भन्ने पनि हुन्छ, उहाँहरूको कारणले मात्रै इकोनोमिक ग्रोथमा ठुलो टेवा पुग्दैछ। अहिले चाहिँ उद्योगमा अरू सबै कुरा उहिरहँदाखेरि पनि बिजुलीको जुन चाहिँ उत्पादन बढेको वा चाहिँ सप्लाईलाई व्यवस्थापन गरिएको रेगुलर सप्लाईले त्यसले क्यापासिटी बढिरहेको छ। उद्योगहरूको क्यापासिटी बढिरहेको छ भने नयाँ नयाँ उद्योगहरू आइरहेका छन् होइन। त्यसले पनि एउटा समृद्धिको आधार तयार गर्यो। त्यसै गरी पूर्वाधारमा ऊर्जामा चाहिँ अब अहिले जे जति पाइपलाइनमा छन् त्यसैलाई राम्रोसँग कम्प्लिट गर्ने हो भने पनि 4 वर्षमा 4000 भन्दा बढी मेगावाट आउँदैछ। त्यो भनेको हामीले नयाँ नयाँ उद्योगहरू एकदम हेभी टाइपको उद्योग खोल्यौँ भने पनि 2000 मेगावाटले हाम्रो आवश्यकता पूर्ति गर्छ। 2000 त हामीले चाहिँ एक्सपोर्ट गर्न सक्छौँ आगामी 3 वर्षदेखि नै। भनेपछि अहिले भनिएको विकास र समृद्धिका जति पनि कुराहरू गरिँदैछ त्यसका लागि आधार प्रशस्त तयार भएर बसेका छन्। अब कम्प्लिट नहुनु अथवा समस्या छ भने अघि यहाँले पटक पटक भन्नु स्थिर सरकार नभएको कारणले हो। 2-3 वटा कुरा। मूल जरो चाहिँ स्थिर सरकार नभएको, स्थिर सरकार नभएको कारणले खलबलिएका अरू मेकानिजमहरू छन्। जस्तो कि यो कर्मचारी संयन्त्र, कर्मचारी तन्त्र हाम्रो एकदम कमजोर छ। त्यो कर्मचारी तन्त्र आफै कमजोर भयो होइन, त्यसलाई चाहिँ राजनैतिक अस्थिरताले धेरै गाँज्यो होइन। अब कहाँसम्म भने राम्रा पोस्टिङ पाउनको लागि चाहिँ राजनीतिक नेतृत्वसँग सम्बन्ध राख्नुपर्ने र पछि गएर त युनियनहरू मार्फत चाहिँ पोस्टिङ माग्नुपर्ने अवस्था आयो। त्यो भनेको राजनैतिक छाया नै हो। अब त्यस्तै अब अनियमितता भ्रष्टाचारका पनि धेरै नै यो चाहिँ भनेको स्थिर सरकार नहुँदाका हाँगाभिगाको त्यसको जरो चाहिँ स्थिर सरकारै हो। स्थिर सरकार नभएको कारणले हामी अगाडि बढ्न गाह्रो परिरहेको। बजेटको विषयमा समस्या थिएन भन्नुभयो यहाँले होइन, काम गर्ने विषयमा समस्या थिएन भन्नुभयो। मैले चन्द्रजीसँग जान्न चाहेँ यही एउटा स्थिर सरकार नहुनकै कारणले मात्रै अहिले विकास हुन नसकेको अथवा पछाडि परेको अथवा योजनाहरू कम्प्लिट नहुन नसकेर अड्किएको ठान्छ निजी क्षेत्रले, अथवा तपाईँहरूले काम गर्दा अरू खालको अब्स्ट्याकल पनि देख्नुहुन्थ्यो? निजी क्षेत्रको जुन एउटा मेजर चाहिँ एउटा कन्सर्न त भन्नाले स्टेबल गभर्मेन्ट नै चाहिँ हो होइन। जस्तो म यहाँलाई चाहिँ भनौँ, अघि डाक्टर साहबले पनि भन्नुभयो, जस्तो अब 8 महिना चाहिँ सरकार गठन भएको, सपोज 8 महिना भयो, अब त्यो मन्त्रालयमा अथवा भन्नाले जुन डिसिजन गर्ने जुन ब्युरोक्रेसीको चाहिँ उचाइ छ, अब त्यो पोलिटिकल लिडरले चाहिँ त्यो डिसिजन गर्न खोज्यो भने पनि अब मन्त्रीज्यू चाहिँ सपोज अब 1 महिना यति मात्र चाहिँ बाँकी हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यो नयाँ सरकारै आएपछि चाहिँ गरौँला भन्ने किसिमको चाहिँ चिजहरू वास्तवमा चाहिँ यो साँच्चै भन्दा यो पोलिटिकल स्टेबिलिटी चाहिँ नभएको कारणबाट चाहिँ हुने चिजहरू चाहिँ छ। र मलाई चाहिँ के लाग्छ भने भन्नाले हामीले केही आयोजनाहरू यहाँहरूले हेर्नुभयो भने प्राइभेट सेक्टरबाट चाहिँ प्रवर्धन गरेका चाहिँ केही आयोजनाहरू वास्तवमा छोटो समयमा पनि वास्तवमा धेरै काम चाहिँ हुनसक्छ भन्ने कुरो वास्तवमा नेपालको केही आयोजनाहरूले चाहिँ भन्नाले देखाइ पनि सकेको छ। बजेट, भिजन, आफ्नो काम गर्ने पद्धति, शैलीको तर्फबाट निजी क्षेत्र एकदम चुस्त दुरुस्त छ। एक्ज्याक्टली मैले भन्न खोजेको के भने, किनभने मैले चाहिँ कुनै एउटा प्रोजेक्ट मैले गर्न खोजेको चाहिँ छु भने मलाई त्यो प्रोजेक्टको चाहिँ मलाई 100% कन्फिडेन्स चाहिँ के छ भने यो टाइममा चाहिँ म सिद्धाउँछु, यो कस्टभित्र सिद्धाउँछु र यो क्वालिटीको चाहिँ गर्न सक्छु भन्ने मलाई चाहिँ कन्फिडेन्स। मेरो प्रश्न यही छ। यही कुरा चाहिँ जस्तो चाहिँ आउने जस्तो नयाँ सरकारले, यदि नयाँ सरकार आइसकेपछि 5 वर्षभित्रमा, अहिले चाहिँ हामीले 5 वर्षकै कुरा गरौँ, 5 वर्षभित्रमा हामी चाहिँ यो लेभलको चाहिँ भन्नाले हामी चाहिँ काम चाहिँ गर्छौँ, यो भन्नाले चाहिँ लेभलको चाहिँ बजेटमा गर्छौँ, यो क्वालिटीको गर्छौँ भन्ने एउटा चाहिँ भिजन भएर मैले यहाँलाई चाहिँ प्राइभेट सेक्टरले जुन हिसाबले एकदम एग्रेसिभ हिसाबले चाहिँ जुन एउटा चाहिँ काम गर्ने हुन्छ उसको कस्ट पनि ओभररन चाहिँ हुनु हुँदैन भन्ने चाहिँ छ। टाइम पनि तपाईँको के अरे यति गरेपछि अहिले यहाँले 2-3टा इन्डिकेटर बताउनु भयो नि, बजेटको कुरा, काम गर्ने शैली, टाइमिङ, सबै कुरा भन्नुभयो नि। यो यति गर्दै पनि निजी क्षेत्रले लगानी बढाउनको लागि सशङ्कित हुनुपर्ने, तर्सिनुपर्ने अवस्था भनेको त्यही स्थिर सरकार छैन, के हो भन्ने मात्रै हो अथवा अरू फ्याक्टर पनि थिए भन्न खोजेको होइन। यसमा चाहिँ अहिलेसम्मको चाहिँ कुरा गर्दाखेरि मैले अगाडि पनि भने
एउटा त त्यो स्टेबल गभर्मेन्टको पनि डेफिनेटली चाहिँ हो होइन। अर्को सँगसँगै के थियो भने जस्तो यहाँको चाहिँ जस्तो लेबर एक्टको कुरा गरौँ भन्नाले लेबर एक्ट पनि भन्नाले त्यत्तिकै भन्नाले इम्पोर्टेन्ट छ जुन एउटा नयाँ चाहिँ इन्भेस्टमेन्टको लागि। त्यसै गरेर जस्तो अब यसैसँग जोडिएर जस्तो सोसियल सेक्युरिटीको कुराहरू पनि आउँछ होइन। यो सबै चिजहरू अघि डाक्टर साहबले पनि भन्नुभएको छ, वास्तवमा धेरै पूर्वाधारहरू चाहिँ भन्नाले बनिसकेको चाहिँ अवस्था छ र अहिले चाहिँ भन्नाले अब सबै मान्छेको चाहिँ भन्नाले एउटै किसिमको चाहिँ भन्नाले उद्देश्य चाहिँ रहेको छ, चाहे भन्नाले पोलिटिकल पार्टीको मान्छे भनौँ, चाहे निजी क्षेत्र भनौँ, चाहे ब्युरोक्रेसीको मान्छे भनौँ, सबै मान्छेहरूले आर्थिक समृद्धिको मात्रै चाहिँ भन्नाले चाहिँ अब मैले यो विषयमा डाक्टर साहबसँग मेरो प्रश्न के भन्दा अहिले हाम्रो पछिल्लो केही वर्षहरूको अवस्था हेर्ने हो भने व्यक्तिगत रूपमा हरेक व्यक्ति केही न केही गर्न चाहन्छ आफ्नो आर्थिक समृद्धिको लागि। अहिले देशलाई एकैछिन पर राखौँ, आफ्नो आर्थिक समृद्धिको लागि उसले गर्ने कामहरूबाट उसले साँच्चै भन्यो भने आफ्नो आर्थिक अलिकति राम्रो स्टेबल पनि बनाइरहेको देखिन्छ व्यक्ति व्यक्तिमा जाँदा है। अब एक खालको अब सबैको त नगरौँ, एउटा मेजर लेभलमा उसको आफ्नो इकोनोमिक कन्डिसन उसले अलिकति बढाइरहेको छ, स्टेबल बनाइरहेको छ, राम्रो छ। त्यस कारणले इन्टरप्रेनरसिप पनि बढ्दै गएको देखिन्छ, विदेशमा सिकेर आएको सिप पनि यहाँ प्रयोग गर्दै गरेको अवस्था देखिन्छ। यो खालको अवस्था छ व्यक्ति व्यक्तिको कुरा गर्ने हो भनेदेखि। अब राज्यले दिनुपर्ने कुरा अघि यहाँले जोड्नु भएको छ स्थिर सरकारका अवयवमा सुशासनको कुरा होइन। राज्यले दिनुपर्ने कुरा ठुल्ठुला प्रोजेक्टहरूमा लगानी गर्ने, वैदेशिक लगानी भित्राउने अथवा स्वदेशबाटै हुन्छ भने स्वदेशको लागि विश्वास मिल्ने कतिपय अवस्थामा हाम्रा यति ठुला प्रोजेक्ट छन् स्वदेशी पुँजीले मात्र नपुग्न सक्छ, त्यस कारण विदेशी पनि भित्राउने कुरा यो सरकारको तर्फबाट गर्ने कामहरू गर्न नसकिएको कारणले नै हामी विकासमा पछि परेका छौँ। व्यक्तिगत रूपमा जाने हो जस्तै इन्फ्रास्ट्रक्चर कनेक्टिभिटी रोडहरू बनाइदिने काम त सरकारले गरिदिनु पर्यो, ठुला ठुला लगानी भित्राउने काम गरिदिनु पर्यो र सुशासन दिनु पर्यो। त्यसले गर्दा प्रोजेक्टहरू रोकिनु भएन। तर व्यक्तिगत रूपमा चाहिँ ऊ माथि गइरहेको स्थिति देखिन्छ भनेदेखि हामीले अघि यहाँले केलाउनु भएको इन्डिकेटरमा मात्रै ठिक गर्न सक्यौँ भने पनि हामी समृद्धितर्फ ढोका खोलिहाल्छौँ अथवा लागिहाल्छौँ, लम्किहाल्छौँ भन्न मिल्छ कि मिल्दैन? व्यक्तिगत रूपमा व्यक्तिहरू माथि गइरहेकै छन्, राज्यले गर्ने काम नहुन सकेकोले गर्दा राज्यले चाहिँ अब गर्नु पर्यो। व्यक्तिहरूले आफ्नो आफ्नो हिसाबबाट आफ्नो पहलबाट धेरै प्रगति गरेका छन् जसको फाइदा देशले वा अर्थतन्त्रले पाइरहेको छ। त्यसमा मिसिङ चाहिँ राज्यको तर्फबाट हुने सपोर्ट चाहिँ राम्रोसँग भएको छैन। यदि राज्यको तर्फबाट साँचो रूपमा सपोर्ट भयो भने जुन व्यक्तिले अहिले गरेको प्रगति छ त्यसमा धेरै गुणा वृद्धि पनि हुन्छ। अब अहिले यहाँले भन्नुभएको कुरामा समृद्धिको लागि धेरैवटा आधार बनेको छ, राजनीतिक स्थिरता र योसँग जोडिएका दुई तीनवटा कामहरू चाहिँ राम्रोसँग गर्नुपर्ने हुन्छ। अब वाम गठबन्धनले र खास गरी नेपाली काङ्ग्रेसले पनि समाजवाद भनेर अगाडि बढिआएकै हो। त्यो नाराको हिसाबले हेर्ने हो भने देशमा सबभन्दा पहिला हामीले एड्रेस गर्नुपर्ने चाहिँ रोजगारी हो। मुलुकभित्रै सबैले रोजगारी पाउने, आय आर्जन हुने र त्यति भइसकेपछि उनीहरूको समृद्धि आफै आफ घर परिवारको समृद्धि हुन्छ। हामीले कस्तो समृद्धि चाहेका छैनौँ भने 2-4 जना अर्बपति खर्बपति हुने अनि अरू गरिब रहने त्यस्तो चाहेका छैनौँ। त्यसकारण पहिलो शर्त भनेको अथवा पहिलो उद्देश्य भनेको सबैले रोजगारी पाउने र इनकेस कुनै समय रोजगारी पाएनन् भने बेरोजगारी भत्ता पनि पाउने, त्यस किसिमको पहिलो चाहिँ प्राथमिकता रोजगारी हो। तर रोजगारी बढी सङ्ख्यामा निजी क्षेत्र र सरकारबाट सृजना गर्नको लागि भौतिक पूर्वाधार आवश्यक हुन्छ। त्यसकारण अहिले गभर्मेन्टले हेभी इन्भेस्टमेन्ट गर्नुपर्ने भनेको यो चाहिँ भौतिक पूर्वाधारमा सडक, रेल, हवाई लगायतको अनि ऊर्जा। अब यो सञ्चारतिर के छ भने धेरैजसो अब सञ्चार क्षेत्रमा हाम्रो विकास राम्रो छ, तर त्यसलाई यो चाहिँ सरकारी जुन चाहिँ सेवा डेलिभरी गर्ने हो नि त्यसमा जोड्न सकेका छैनौँ, त्यसबाट लाभ लिन सकेका छैनौँ। यहाँले रोजगारी भन्नुभयो, रोजगारी सँगसँगै राज्यले तत्काल जानुपर्ने चाहिँ अगाडि दुईटा कुरा छ होला, शिक्षा र स्वास्थ्य। शिक्षा, स्वास्थ्य र रोजगारमा चाहिँ राज्यको एकदम स्ट्रङ इन्टरभेन्सन र लगानी चाहियो होला। अब यस्तो शिक्षा र स्वास्थ्यमा लगानी एकदमै ठुलो छ होइन, तर त्यो लगानी अनुसारको क्वालिटी नभएको एउटा, दोस्रो हाम्रो शिक्षा प्रणाली जुन चाहिँ रोजगारी उन्मुख नभएको, मान्छेहरू चाहिँ यो डिग्री आउँदैन होला भने होइन, त्यही त रोजगारी फोकस गर्नु पर्यो। रोजगारी अहिले शिक्षा मात्रै भन्यो कि अहिले शिक्षा मात्रै भन्यो अनि हाम्रा चाहिँ युवाहरू एकदमै डिग्री लिएर ब्याचलर चाहिँ एमए होइन स्नातकोत्तरको सर्टिफिकेट लिएर आए, शिक्षामा जोड दिएकोले अब उनीहरूसित सर्टिफिकेट छ, काम गर्ने सिप छैन
होइन। रोजगारी किन पाएनन् भन्दा एउटा अवसर छैन भन्ने कुरा हो। अर्को पाटो के छ भने पोलिसी मेकरहरूकोमा, राजनीतिज्ञहरूकोमा, उद्योगी व्यवसायी निजी क्षेत्र आएर के भनिराखेको छ भने हामीले यो क्षेत्रमा काम गर्नु खोजेको छ, मान्छे नै पाइएन, स्किल्ड म्यान पावर भएन। त्यसकारण हाम्रो शिक्षा प्रणाली के भयो भने शिक्षा मात्रै दिने, शिक्षा दिनुपर्छ भनेर यति डिग्रीको मात्र हिसाब गऱ्यौँ, त्यो शिक्षालाई चाहिँ हामीले रोजगारीमा परिणत गर्न सकेनौँ। त्यसकारण हाम्रो फोकस भनेको पहिला रोजगारी हुनु पर्यो। रोजगारी हुनको लागि स्किल चाहियो, शिक्षा चाहियो, स्वास्थ्य पनि हुनु पर्यो। त्यसकारण यो पाटोबाट हामीले शिक्षा र स्वास्थ्यलाई जोड्यौँ भने चाहिँ बढी हाम्रो चाहिँ उपलब्धिमूलक हुन्छ। शिक्षा भन्यो यति बजेट दियो, शिक्षाको प्रगति कसरी नापिन्छ भन्दा पोहोरभन्दा कति बजेट दिएको अनि शिक्षाको वृद्धि लगायतका कतिपयले दाबी त्यो गरिराखेका छन्। हस्पिटलको सङ्ख्या बढेर मात्रै भएन, होइन, क्वालिटीको एजुकेसन पहुँच छ कि छैन। अब यसलाई मैले चन्द्रजीसँग जस्तै अहिले पनि हाम्रो सरकारले लिएको आर्थिक नीति चाहिँ के हो भन्दा पब्लिक, प्राइभेट र सहकारी नै भन्छ, होइन। यहाँहरूको तर्फबाट अब के प्रश्न पारिदिनु पर्यो भने यतिमा चाहिँ सरकारले हाताले हुन्छ, हामी जाँदैनौँ, यति चाहिँ राज्यको तर्फबाट पब्लिकलाई असोरे गर्नुपर्ने चिज हो, त्यस कारण सरकारले नै हात हाल्नुपर्छ, त्यसपछि बाँकीमा निजी क्षेत्रले गर्छ भन्ने हो, अथवा होइन सरकारले राम्रो मोनिटरिङ गरेर बसे पुग्छ, सम्पूर्ण चिज निजी क्षेत्रलाई छोड्दै हुन्छ, हामी रिजल्ट देखाउँछौँ भन्ने हो। मलाई चाहिँ के लाग्छ भने विजयजी, अघि डाक्टर साहबले पनि भन्नुभयो होइन, जस्तो गभर्मेन्टले चाहिँ भन्नाले जस्तो कनेक्टिभिटीको चाहिँ कुराहरू चाहिँ भयो होइन, जस्तो अब यो भनौँ न अब सुशासनको चाहिँ कुराहरू चाहिँ भयो होइन, र बेसिक चाहिँ जस्तो अब जुन शिक्षा स्वास्थ्यको पनि भन्नाले जुन गभर्मेन्टले एउटा एस्योर गर्न सक्ने चिजहरू डेफिनेटली त्यो सरकारको चाहिँ तर्फबाट भन्नाले चाहिँ अब हुनुपर्छ। वास्तवमा चाहिँ यो रोजगारी सिर्जना गर्ने भनेको त तपाईँको प्राइभेट सेक्टर नै हो कि। गभर्मेन्टको चाहिँ के हुनु पर्यो भने वास्तवमा हाम्रो निजी क्षेत्रको सुरुदेखि नै पनि भन्नाले चाहिँ त्यो चाहिँ डिमान्ड छ, कसरी हुन्छ इन्भेस्टमेन्टलाई चाहिँ प्रमोट चाहिँ गर्नु पर्यो, ताकि भनौँ न कुनै एउटा व्यक्ति करोडौँ रुपियाँ चाहिँ भन्नाले जुन मान्छेले चाहिँ सपोजको बिजनेस चाहिँ गरिरहेछ भने यदि त्यो व्यक्तिलाई चाहिँ यदि इन्भेस्टमेन्ट गर्ने गभर्मेन्टको तर्फबाट चाहिँ पोलिसीको हिसाबले हरेक हिसाबले इन्करेज भयो भने त्यसले त भन्नाले चाहिँ रिइन्भेस्ट गरेर भन्नाले त्यो के भन्छ यो जुन रोजगारी सिर्जना गर्ने नै काम गरिरहेको हुन्छ। र साँच्चै भन्दाखेरि यो रियल चाहिँ भन्नाले रोजगारी दिन सक्ने जस्तो रेभिन्यू चाहिँ भन्नाले चाहिँ गभर्मेन्टलाई चाहिँ बुझाउन सक्ने भन्ने त वास्तवमा प्राइभेट सेक्टरकै हो। म यहाँ एउटा चाहिँ सानो कुरा चाहिँ जोड्न चाहन्छु। मलेसियाको चाहिँ पूर्व प्रधानमन्त्री डाक्टर महाथिर चाहिँ नेपाल आउनुभएको थियो। वास्तवमा उहाँलाई चाहिँ डाक्टर साहबलाई पनि थाहा छ, भन्नाले उहाँ चाहिँ नेपाल चाहिँ आउनलाई म र हाम्रो उद्योग वाणिज्य महासङ्घको चाहिँ पूर्व अध्यक्ष सुरजी हामी मलेसिया नै गएर उहाँलाई चाहिँ यहाँ भन्नाले काठमाडौँमा एउटा प्रोग्राममा पनि उहाँले एटेन्ड गर्नुभएको थियो। र त्यति बेला चाहिँ मैले उहाँलाई चाहिँ यो भक्तपुर घुमाउने जिम्मेवारी पनि मैले पाएको थिएँ। र मैले वास्तवमा त्यो मलेसियासँग म अलिक क्लोजली भन्नाले चाहिँ उहाँहरूसँग चाहिँ भन्नाले त्यहाँ मलेसियाको विषयमा थाहा भयो पनि अनि मैले चाहिँ उहाँलाई चाहिँ सोधेको थिएँ, तपाईँहरूको यो जुन तपाईँको पिरियडमा 20-22 वर्षको पिरियडमा चाहिँ तपाईँले जुन मलेसियालाई तपाईँले यो लेभलमा चाहिँ ल्याउनु भयो, यसको चाहिँ रियल चाहिँ भन्नाले यसको जड चाहिँ के हो, यो एकपटक चाहिँ बताइदिनुहुन्छ कि भनेर भन्दाखेरि उहाँले के भन्यो भने हामीले चाहिँ वास्तवमा मलेसिया चाहिँ यो 20-22 वर्षमा यो लेभलमा डेभलपमेन्ट चाहिँ गरेको चाहिँ वास्तवमा हामीले चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ भन्नाले इन्करेज गरेर हो भनेर उहाँले भन्नुभयो। अनि उहाँले के भन्नुभयो भने बिना लगानी यदि प्राइभेट सेक्टरलाई भन्नाले इन्करेज गरेको भरमा अथवा सहजीकरण गरेको भरमा 25% चाहिँ पार्टनरसिप चाहिँ भन्नाले आउँछ भने गभर्मेन्टको लागि चाहिँ त्यहाँभन्दा चाहिँ ठुलो चाहिँ भन्नाले ऊ चाहिँ के हुनसक्छ। वास्तवमा त्यो मलेसियाले जुन यो विकास गरेको छ त्यो हामीले चाहिँ खास प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई चाहिँ जुन प्रमोट गरेको कारणबाट र 25% पार्टनरसिप भनेको के थियो भने उहाँले त्यो ट्याक्सको जुन रेट चाहिँ छ नि 25% चाहिँ गभर्मेन्टलाई बुझाउने उहाँले चाहिँ त्यसलाई चाहिँ पार्टनरसिपको रूपमा ल्याएको थियो। र नेपालमा पनि के भने अब आउने भन्नाले जुन गभर्मेन्टले वास्तवमा जुन उहाँहरूले यो आर्थिक समृद्धिको कुराहरू चाहिँ गर्नुभएको छ यो प्राइभेट सेक्टरलाई एज अ पार्टनरको रूपमा यदि गभर्मेन्टले भन्नाले आउने दिनमा चाहिँ यसलाई चाहिँ कार्यान्वयन चाहिँ गर्न चाहिँ सक्यो भने वास्तवमा चाहिँ नेपालको चाहिँ भन्नाले यो विकास गर्नलाई त्यति समय चाहिँ लाग्छ भन्ने उहाँहरूले नारा भन्ने गरेको समृद्धि सहजै पुगिन्छ भन्ने। तर मेरो प्रश्न अहिले जुन जो व्यक्तिहरू अब बन्ने गठबन्धनको नेतृत्व गरिराख्नु भएको छ
48 साल पछिको उदारीकरणको जुन पोलिसी थियो कांग्रेसको त्यसलाई अन्धाधुन्ध उदारीकरण भन्न त्यसलाई मन पराउनुहुन्न एउटा कुरा। अर्को कुरा के छ भने शिक्षामा स्वास्थ्यमा हाम्रो बेसिक कुराहरू यसमा दोहोरो छ, राज्य पनि गइरहेको छ, निजी क्षेत्र पनि गइरहेको छ। यसले हामीलाई अब के चाहिँ त्यहाँ राम्रो कहीँ मोनिटरिङ केही मेकानिजम राज्य संयन्त्र हुनु पर्यो जसले गन्तव्यमा पुर्याउला, नभए दुर्घटना गराउला। को जाने त? शिक्षा स्वास्थ्य जस्तो ठाउँमा को जाने? राज्य मात्रै जाने हो कि होइन निजी क्षेत्र पनि जाने, अथवा निजी क्षेत्र राज्य सँगसँगै जाने हो भने निजी क्षेत्रले दिएको क्वालिटी र राज्य क्षेत्रले दिएको क्वालिटीमा फरक गर्ने ठाउँ हुनु भएन। यसको लागि तपाईहरु कतिको ढुक्क हुनुहुन्छ भन्नेमा मेरो प्रश्न हो। राज्य क्षेत्रले दिएको क्वालिटीमा फरक गर्ने ठाउँ हुनु भएन। यसको लागि तपाईहरु कतिको ढुक्क हुनुहुन्छ भन्नेमा मेरो प्रश्न हो। मलाई चाहिँ के लाग्छ भने वास्तवमा जुन शिक्षाको कुरा गर्दाखेरि, शिक्षा र स्वास्थ्यको चाहिँ कुरा गर्दाखेरि अहिले नै जस्तो सरकारको तर्फबाट मात्र चाहिँ हामी चाहिँ भन्नाले दिन्छौँ प्राइभेट सेक्टरलाई रोक्नुपर्छ भन्ने जुन भनौँ न बिचमा जस्तो मेडिकल कलेजहरूकै पनि कुरा आयो, धेरै छ। त्यही भएर वास्तवमा त्यो एज अ पर्सन मलाई चाहिँ भन्नुहुन्छ भने त्यो चाहिँ भन्नाले सही डिसिजन होइन भन्ने मलाई लाग्छ। किनभने सरकारको चाहिँ तर्फबाट गर्ने चिजहरू जुन भनौँ न बेसिक चाहिँ चिजहरू यदि सरकारको चाहिँ पूर्वाधार चाहिँ यदि तयार चाहिँ हुन सक्यो भने अनि मात्र प्राइभेट सेक्टरलाई चाहिँ होइन है यो त गभर्मेन्टले चाहिँ गर्न सक्ने भनेर चाहिँ भन्न सक्ने चाहिँ ठाउँ होला। अब अहिले चाहिँ भन्नाले जस्तो त यहाँलाई चाहिँ एउटा समस्या छ चन्द्र, जस्तै त्यहाँनिर चाहिँ त्यो पोलिसी बनाउने ठाउँमा कानुन बनाउने ठाउँसम्म एक्सेस पुर्याइसक्यो निजी क्षेत्रले, संसदमै एक्सेस पुर्याइसक्यो, सरकारमै एक्सेस पुर्याइसक्यो, उसले त्यतापट्टि किन टेक्न दिन्थ्यो होला र? मलाई चाहिँ के लाग्छ भने जस्तो भनौँ न शिक्षा स्वास्थ्यको क्षेत्रमा यदि प्राइभेट सेक्टरलाई भन्नाले बाइकट गरेर गभर्मेन्टले मात्र एकछिन म प्लिज है बाइकट गरेर भन्नाले गभर्मेन्टले मात्रै चाहिँ भन्नाले ऊ चाहिँ गराउन सक्ने अहिलेको अवस्थामा चाहिँ छैन। एउटा चाहिँ सर्टेन लेभलको टाइम पछाडि त्यो सिचुएसन आउन सक्छ। तर अहिलेको हिसाबमा चाहिँ मलाई चाहिँ के लाग्छ भने शिक्षा भनौँ स्वास्थ्य भनौँ गभर्मेन्टले मोनिटरिङ चाहिँ सही हिसाबले चाहिँ गर्नु पर्यो। जुन अहिले चाहिँ भन्नाले मोनिटरिङ नभएको कारणबाट जुन यहाँले चाहिँ भन्नुभयो नि त्यो चाहिँ आगो चाहिँ हो के गर्ने भन्ने त भोलि निर्णय होला। तर मेरो कन्सर्न यहाँ के भने यसले दुर्घटना ननिम्त्याओस्। निजी क्षेत्रमा पढ्ने बित्तिकै त्यसको राम्रो शिक्षा प्राप्त गर्ने, सरकारीमा पढ्ने बित्तिकै क्वालिटी लो क्वालिटीको शिक्षा प्राप्त गर्ने, निजी क्षेत्रको स्वास्थ्य संस्था जाने बित्तिकै हाई क्वालिटीको सुविधा पाउने, निजी क्षेत्रमा जाने बित्तिकै लो क्वालिटी, यस्तो खालको डिफरेन्सेसहरू क्रिएट नहोस्। विजयजी म तपाईँलाई एउटा भनौँ है, लन्डनमा जुन हाई स्कुल चाहिँ छ नि पहिलो प्रायोरिटी चाहिँ डाक्टर साहबलाई थाहा होला, पहिलो प्रायोरिटी चाहिँ प्राइभेट सेक्टर भन्दा नि त्यो गभर्मेन्टको चाहिँ भन्नाले स्कुललाई चाहिँ प्रायोरिटी दिन्छ हो। त्यसकारण तपाईँले अघि एउटा कुरा भन्नुभएको छ जस्तै यो के गर्ने भन्नेमा त अलिकति लङ टर्ममा गएर डिसिजन गरौँला, राज्यले मात्रै गर्ने कि निजी क्षेत्र सँगसँगै। तर मोनिटरिङ भन्ने कुरा अघि यहाँले प्रयोग गर्नुभयो नि, शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा निजी क्षेत्रको लगानीमा नाफा मात्रै कमाउन खोज्दैछ त राम्रो सेवा दिइरहेछ त उसलाई राज्यको पट्टिकोमा पनि लगानीमा कसरी ल्याउन सकिन्छ भने मोनिटरिङ चाहिँ राम्रो हुनु पर्यो। यहाँले त्यो भन्ने हुन्छ। अनि मैले एउटा क्वेसन गरेँ, उदारीकरण विरुद्ध उहाँहरूको बेला बेलामा आवाज आयो, त्यसबाट सशङ्कित हुनुहुन्छ अथवा होइन? उहाँहरूले त्यो कालखण्डमा भन्नुभयो, त्यसपछि हामीले उहाँहरूका धेरैचोटि सरकार हेरिसक्यौँ। कम्युनिस्ट भनेर नेकपा एमालेको सरकार पनि हेऱ्यौँ, गणतन्त्र पछाडि हामीले माओवादीको सरकार पनि हेरिसकेका छौँ, माओवादीको अर्थ मन्त्रीले चलाएको सरकार पनि हेरिसकेका छौँ, अहिले पनि हामीले भर्खरै दोस्रो चोटि पनि माओवादी देख्यौँ, एमाले पनि देख्यौँ। सबै यो अहिले जति दलहरू छन् सिनमा यी जम्मैको सरकार र इकोनोमिक पोलिसी हामीलाई थाहा छ, त्यसकारण अब हामी तर्सिँदैन ढुक्क छौँ भन्ने हो। मलाई चाहिँ के लाग्छ भने यो वास्तवमा धेरै चिजहरू त स्टेबल गभर्मेन्टकै चाहिँ उसमा चाहिँ आउँछ होइन। जस्तो म यहाँलाई चाहिँ सानो चाहिँ उदाहरण चाहिँ दिन्छु। अहिले नेपालमा चाहिँ जस्तो प्राइभेट सेक्टरको चाहिँ तर्फबाट चाहिँ जस्तो धेरै सिमेन्ट कम्पनीहरू चाहिँ आएछ हो। अब कम्युनिकेसनको हिसाबमा चाहिँ हेर्नुभयो भने जस्तो एनटिसी बाहेक चाहिँ अरू चाहिँ आएछ होइन। तपाईँ हेर्नुहोस् है, सिमेन्ट कम्पनीकै चाहिँ भन्नाले चाहिँ कुरा चाहिँ गर्दाखेरि जस्तो हिमाल सिमेन्ट चाहिँ बन्द भयो होइन, त्यो भन्नाले गभर्मेन्ट चाहिँ ऊ चाहिँ गरायो। र अहिले चाहिँ भन्नाले जस्तो चाहिँ अब हेटौडा सिमेन्ट भनौँ, उदयपुर सिमेन्ट भनौँ, यो चाहिँ भन्नाले चाहिँ के छ अब अहिले बिचमा अलिकति मेहनत गरेर भन्नाले बिपीमा अलिकति राम्रो चाहिँ हुन्छ। तर त्यही लेभलको चाहिँ प्राइभेट सेक्टरको चाहिँ ऊ चाहिँ हेर्नुभयो भने त्यसको आउटपुट त्यसबाट आउने रेभेन्यू भन्नाले कस्तो किसिमको चाहिँ हुन्छ। र यसमा चाहिँ जस्तो एकदमै इम्पोर्टेन्ट चाहिँ के छ भने कुनै एउटा चाहिँ सपोज इक्विपमेन्ट चाहिँ किन्न पर्यो
भन्नाले चाहे तपाईँको त्यो टेलिकमकै कुरा गरौँ, चाहे चाहिँ भन्नाले सिमेन्टकै कुरा गरौँ, चाहे अरू कुनै चाहिँ उसको चाहिँ गरौँ, त्यो गभर्मेन्टको चाहिँ उसको चाहिँ के छ, प्रोसिडियर मात्र चाहिँ भन्नाले चाहिँ लम्बा चौडा चाहिँ छ। जुन चिज चाहिँ जस्तो चाहिँ प्राइभेट सेक्टरले जस्तो आज ल्याएर चाहिँ सपोज कुनै एउटा चाहिँ भन्नाले सफ्टवेयरको चाहिँ तुरुन्तै आजको भोलि फेर्नुपर्ने चिज चाहिँ त्यो फर्मालिटी अनुसार 1 महिनापछि चाहिँ फेर्यो भने, फर्मालिटी पुऱ्याएर 1 महिनापछि फेर्यो भने त्यो 1 महिनामा चाहिँ हुने जुन तपाईँको चाहिँ रेभिन्यू त लस गर्यो नि। मैले भन्न खोजेको के भने प्राइभेट सेक्टर चाहिँ वास्तवमा भनेको कस्तो भने प्राइभेट सेक्टर डेफिनेटली यहाँले भने जस्तो मोनिटरिङ चाहिँ भन्नाले चाहिँ गराउनु पर्यो होइन। तर यो भन्नाले आर्थिक समृद्धिको, रोजगारीको कुरा, रेभिन्यू कलेक्सनको कुरा साँच्चै भन्ने हो भने यो चाहिँ प्राइभेट सेक्टरलाई नै भन्नाले गराउनुपर्छ। त्यसकारण तपाईँहरू यो अब बन्न गइरहेको सरकारले घोषणापत्रमा उल्लेख गरे जस्तो उदार अर्थतन्त्रको जुन नीति छ, लिबरल के अरे इकोनोमिक पोलिसीको, उनीहरू त्यस्तै हुन्छन् र त्यसै गरी अगाडि बढ्छन् भन्नेमा ढुक्क होइन। मलाई चाहिँ के लाग्छ भने होइन शङ्का चाहिँ छैन, तर अब कार्यान्वयनको पक्ष जुन आउने दिनमा चाहिँ कार्यान्वयनको पक्ष चाहिँ हेर्न भन्नाले चाहिँ बाँकी छ होइन। तर प्राइभेट सेक्टर चाहिँ जुन अहिले यहाँले भन्नुभयो नि जस्तो चाहिँ यो भन्नाले अब लेफ्टको चाहिँ भन्नाले ऊ चाहिँ आयो अथवा भन्नाले यो चाहिँ भोलि के होला भन्ने हिसाबले त्यो चाहिँ एकदमै निजी क्षेत्रको पटक्कै चाहिँ छैन जस्तो लाग्छ। अहिले चाहिँ सरस्वती हेर्दा निजी क्षेत्रको चाहिँ के छ भने यो चाहिँ भन्नाले उही पार्टीको नाम मात्र चाहिँ फरक हो, अरू चिजहरू त सबैले एग्री गरेरै आएकै चिज हो नि। मलाई साँच्चै भन्दा यसमा कुनै दुई मत छैन र प्राइभेट सेक्टरको चाहिँ यो सिंगल भोइस पनि यही हो भन्ने चाहिँ लाग्छ मलाई। डेफिनेटली कार्यान्वयनको चाहिँ चिज चाहिँ जस्तो उहाँहरू आइसकेपछि उहाँहरूले कसरी चाहिँ गर्नुहुन्छ त्यो चिजहरू हेर्न चाहिँ बाँकी छ। प्राइभेट सेक्टर चाहिँ एकदम कन्फिडेन्स अझ भनौँ न प्राइभेट सेक्टरसम्म पुग्नु अगाडि उहाँहरूले नै आन्तरिक रूपमा सच्याउनु पर्ने धेरै कुराहरू छन् नि। डेफिनेटली सरकार सञ्चालनको कुरा होला, कर्मचारी प्रशासनको कुरा होला, सरकारी बजेटको सुप्रयोगको कुरा होला। अहिले हामी जम्मा 6 महिनामा 27% बजेट प्रयोग गरिरहेका छौँ, वार्षिक बजेटको 27% मात्रै प्रयोग। यसको प्रपरली खर्च उहाँहरूले आफ्नो कामहरू ठिक गर्दै आउनु भने प्राइभेट सेक्टरसम्म आइपुग्दा त ठिक भइहाल्छ। शिक्षा र स्वास्थ्यको बारेमा प्राइभेट सेक्टर र यो सरकारी तवरबाट जुन चाहिँ सेवा प्रवाह गरियो त्यसको गुणस्तर फरक भएकोले दुई किसिमका नागरिक उत्पादन भए शिक्षाकै हिसाबले भन्ने कुरा छ। यसमा के हो भने यसको समाधान भनेको अब सरकारी विद्यालयहरूको अथवा कलेजहरूको शिक्षाको गुणस्तर तल हुने, प्राइभेट सेक्टरको माथि हुने। यदि यो पोइन्टबाट हेर्ने हो भने यो चाहिँ प्राइभेटलाई बन्द गरेर यो चाहिँ गुणस्तरीय शिक्षालाई बन्द गर्नु हुँदैन। अब बरु के हो भने दुई किसिमको त्यही कुरामा सत्यता छ कि छैन? यसमा चाहिँ केही सत्यता छ, क्वालिटीमा सत्यता छ, क्वालिटीमा सत्यता छ। अब प्राइभेट सेक्टरकोमा अलिकति बढी चाहिँ प्रश्न उठेको कुरा के हो भने उनीहरूले क्वालिटीको शिक्षा वा स्वास्थ्य दिएका छन्, तर उनीहरूको जुन चाहिँ चार्ज छ त्यो एकदमै बढी छ र जनसाधारणले अफोर्ड गर्न सक्दैन। त्यसकारण उनीहरू बाध्य भएर लो क्वालिटीको सेवा लिन बाध्य छन् भन्ने कुरा हो। अब यसको चाहिँ समाधान के हो भने क्वालिटीलाई खस्काएर सरकारी क्वालिटी जे छ त्यसैमा सबैलाई चाहिँ उपलब्ध गराउने नभएर यो प्राइभेट सेक्टरले जुन चाहिँ महँगो लिएको छ त्यसलाई सस्तोमा सबैले पाउने बनाउनेतिर एकातिर लाग्नु पर्यो भने सरकारी तौरबाट उपलब्ध गराएको शिक्षा र स्वास्थ्यको क्वालिटीलाई इम्प्रुभ गरेर अनि त्यसलाई चाहिँ बराबर दर्जामा लग्यो भने एउटा टार्गेट राखेर होइन समानीकरण गर्नु पर्यो। क्वालिटी चाहिँ सरकारीबाट दिएको पनि क्वालिटीको हुने, प्राइभेट सेक्टरको पनि क्वालिटीको हुने, त्यसमा अलिकति मात्रै फरक होस् होइन। त्यो चाहिँ त्योसम्म लैजाने टार्गेट अनुसार काम गर्नुपर्छ। संघीयता कार्यान्वयनको चरणमा भएको बेलामा अहिले हाम्रो चाहिँ 7वटा प्रदेशमा संरचनाहरू बढ्दैछन् हैन, कर्मचारी बढ्दैछ, मन्त्री बढ्दैछन्, सभासद बढ्दैछन्, यिनीमाथिको खर्च बढ्दै, त्यसकारण बजेटको धेरै हिस्सा साधारण खर्चतर्फै जान्छ, विकास गर्नलाई गाह्रो हुन्छ भन्ने टिप्पणीलाई के भन्नुहुन्छ यहाँ? यो चाहिँ त्यसो होइन। अब भनेको देश चाहिँ समृद्धितिर जाने भनेको समृद्धि आउने भनेकै यहाँले भने जस्तै सङ्घीयतामा देश गएको छ, 3 तहको सरकार भएको छ, केन्द्रीय शासन प्रणालीमा भएका खोटहरू कुनै पनि किसिमबाट हामीले समाधान गर्न सकिएन र त्यसको एउटा चाहिँ सजिलो उपाय भनेको चाहिँ 3 तहको सरकार, स्थानीय तह, अब प्रदेश र केन्द्रीय तह। अझ पनि कतिपय कुराहरू के भने राजनीतिक वृत्तमा पनि कर्मचारीका सर्टेन चाहिँ वृत्तमा यो तल बजेट दिन हुन्न भन्ने किसिमको एक्सर्साइज भएको छ। कर्मचारीको समायोजन पनि तिनै षड्यन्त्रको यो चाहिँ दलदलमा फसेको छ। सरकार स्थानीय सरकार बनिसक्यो, बजेट यो वर्षको दिइसक्यो,
अब सबै काम गर्न तयार छन्, कर्मचारी दिइएको छैन। अधिकार माथि नै तान्न खोजिराखिएको छ, नाम संहिता भए पनि। कर्मचारी समायोजन गर्ने नाममा चाहिँ यति धेरै झुलाएर राखिएको छ। अब अर्कोतिर के भने कर्मचारी समायोजन भइसकेर जाँदाखेरि जो जान्छन् त्यसपछि चाहिँ हटाउने गरी अहिले कर्मचारी हायर गरेर प्राविधिक कानुनविदहरू लिएर काम चलाउँ भन्दा केन्द्रबाट सर्कुलर गरेर भर्ना गर्न नपाउने भनेर त्यो किसिमको पनि यो ज्यादती गरिएको छ। त्यसले गर्दा यो आर्थिक वर्षमा जुन चाहिँ हाम्रो 2 खर्ब 25 अर्ब रकम चाहिँ स्थानीय तहलाई दिएको हो, त्यो रकम चाहिँ 1 वर्षको विकास अवरुद्ध भएको अवस्था छ। र जब कर्मचारीहरू जान्छन् अब एकदमै उत्सुकता साथ एकदमै एनर्जेटिक रूपमा चाहिँ स्थानीय तहका निर्वाचित, अब प्रदेशको पनि निर्वाचन भयो, केन्द्रको पनि निर्वाचन भयो, उनीहरू चाहिँ बजेट खर्च गर्नको लागि जस्तो सरकारले केन्द्रबाट सर्कुलर गर्नुभन्दा अगाडि वडा स्तरमा, गाउँपालिका नगरपालिका स्तरमा चाहिँ कस्तो किसिमको योजना बनाउने भनेर स्थानीय सहभागितामा एकदमै अगाडि बढ्न चाहिरहेका छन्। मैले एकदम अन्त्यमा छु। मैले यहाँको त्यो यति प्रष्ट दृष्टिकोण पाइसकेपछि मैले जान्न चाहेको चाहिँ 48 सालपछिको स्थिर सरकार र त्यसपछिका जति पनि ड्रब्याक्सहरू छन् हाम्रो राजनीतिक दलको पात्र र प्रवृत्तिको टेन्डेन्सीमा चेन्ज नआएर हो। अहिले आजको मितिमा कुरा गर्ने हो भने पनि निर्वाचन भइसक्यो, मतपरिणाम आइसक्यो, नयाँ सरकार गठन हुनुपर्ने एउटा राष्ट्रिय सभा सम्बन्धी कानुनले गर्दाखेरि अड्केको छ र राजनीतिक सहमति खोज्दै घुमिराख्नु परेको छ। राष्ट्रपतिले बोलाएर छलफल गरिराख्नु परेको अवस्था छ। भनेपछि पात्र र प्रवृत्तिमा परिवर्तन देखिएको छैन अहिले पनि। यसले गर्दाखेरि हामी त्यो ठाउँमा पुग्न नसक्ने हौँ कि भन्ने डर छ, समृद्धिको ठाउँमा पुग्न नसक्ने हो कि भन्ने डर छ। यो पात्र र प्रवृत्तिमाथिको परिवर्तन आएन भने त हामी इकोनोमीमा त अगाडि बढ्न सक्दैनौँ। अब त्यति ठुलो चाहिँ जोखिम चाहिँ छैन। अब किन छैन भने पात्र र प्रवृत्तिमा अब फरक नआएको होइन, आइसक्यो, बाध्यताले आयो। त्यो जुन पात्र र प्रवृत्तिहरू संलग्न छन् उहाँहरूले जानेर नभएर परिस्थितिले र यो जुन चाहिँ वस्तुगत र आत्मगत परिस्थिति भनिन्छ त्यसले पेल्दै ल्याएकोले सबैमा चेन्ज आइसक्यो। जस्तो उदाहरणको लागि हाम्रो राजनैतिक प्रणाली हामीले कस्तो रोज्यौँ भने प्रत्यक्ष कार्यकारी चुन्ने किसिमको 5 वर्षको लागि चुन्ने किसिमको हामीले त्यो सिस्टममा जान सकेनौँ। त्यसकारण चाहिँ अहिलेको यो राजनैतिक परिस्थिति अथवा राजनैतिक सिस्टम हामीले रोजेको भनेको अस्थिर सरकार नै हो। तर त्यति भन्दै पनि पहिलाको भन्दा स्थिरता आउने भयो। सबभन्दा ठुलो हाम्रा नेताहरूलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ। जुन किसिमको अहिले यो 40-42 वटा वा त्योभन्दा बढी पार्टीहरू राष्ट्रिय पार्टीको रूपमा रहनेमा अब 5 वटा पार्टी मात्र राष्ट्रिय पार्टी हुने, जे जति चाहिँ संवाद गर्नुपर्ने त्यो 5 वटा भित्र गरे हुने र प्रतिपक्ष एउटा प्रतिपक्षमा बस्ला, अर्को चाहिँ अर्को पटक चाहिँ सरकारमा जालान्। अब के भयो भने सरकारको अस्थिरता भनेको सिंहदरबारमा केन्द्रित हुन्छ कि सडकमा आउँदैन। हामीले चाहिँ सकेसम्म 5 वर्ष एउटैले शासन गर्ने प्रत्यक्ष भोट हालेर चुनिने कार्यकारी व्यवस्था भएको भए धेरै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। त्यसो नभएको अवस्थामा पनि पोलिटिकल डेभलपमेन्ट अहिले जे भइरहेको छ पात्र र प्रवृत्तिमा यो चाहिँ यथेष्ट परिवर्तन आएकै मान्नुपर्छ राजनीतिक वृत्तमा। र अहिले त्यही जनताले दिएको म्यान्डेट अब वाम गठबन्धन भनेर दिया हो नि त। तर मैले भन्न खोजेको पात्र र प्रवृत्तिमा बाध्यात्मक परिवर्तन त हो, तर रिजल्ट अहिलेसम्म देखिया छैन। आज 21 गतेको चुनाव पछाडिकै कुरा गर्ने हो भने आज हामी चाहिँ पुसको पहिलो हप्ता बिताइसक्दा पनि आज हामी पुसको 10 गते टेकिसक्दाखेरि पनि एउटा समस्या समाधान भएर अगाडि बढ्दैन भनेपछि पात्र र प्रवृत्तिमा परिवर्तन आएन। त्यो एकदमै अड्काउन खोज्ने हो कि अगाडि जान दिने हो कि भन्दा अड्काउन खोज्ने प्रवृत्ति धेरै देखियो। पात्र प्रवृत्तिमा परिवर्तन आयो, त्यसले अप्ठ्यारो पार्छ कि? जनतामा चाहिँ यही प्रश्न छ, किन यो सहज सत्ता हस्तान्तरण हुनुपर्नेमा भएन भन्ने कुरा सबैलाई त्यही छ। अब राजनैतिक गाँठोहरू फुकाउनको लागि उहाँहरू नै राजनीतिज्ञहरू नै माहिर हुनुहुन्छ, उहाँहरूले नै सोच्नुपर्ने कुरा हो। यसमा म चन्द्रजीको छोटो कमेन्ट लिएर सिद्ध्याउँछु। पात्र र प्रवृत्तिमा परिवर्तन देख्नु भएको छ? मलाई चाहिँ के लाग्छ भने अब यो चाहिँ हाम्रो जुन पहिलाको जुन नयाँ संविधान आएपछिको चाहिँ जुन भन्नाले पहिलो चाहिँ ऊ चाहिँ भएको हिसाबले पनि अब केही भन्नाले प्रोसिड्युरल चाहिँ ऊ चाहिँ होला होइन। मलाई लाग्दैन अब यो भन्नाले अब यो जुन अहिले भइराखेको चिजहरू चाहिँ भन्नाले त्यति लामो समय चाहिँ भन्नाले लिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। डेफिनेटली चाहिँ अब अहिले चाहिँ के भयो भने यो चाहिँ जुन यो नयाँ संविधान आइसकेपछिको चाहिँ भन्नाले एउटा प्रक्रिया भएको हिसाबले अलिकति टाइम चाहिँ लिएको चाहिँ होला। मलाई लाग्दैन यो चाहिँ भन्नाले धेरै टाइम चाहिँ लिन्छ भन्ने। अब त्यसले गर्दाखेरि अब हाम्रो पोलिटिकल लिडरहरू सबै पार्टीको पोलिटिकल लिडरहरू एकदम सुझबुझमा चाहिँ हुनुहुन्छ र उहाँहरूले चाहिँ भन्नाले टाइमली निकाल्नुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास चाहिन्छ। अर्थविद अथवा निजी क्षेत्रको तर्फबाट चन्द्रजीले बोलिरहँदाखेरि हामी ढुक्क छौँ
केही कुराहरू चाहिँ पर्खर हेरेको अवस्थामा हुन्छ। काम कसरी गर्छन् भोलि अगाडि? यो पात्र र प्रवृत्तिमा परिवर्तन आउँछ, काम राम्ररी अगाडि बढ्छ। निजी क्षेत्र खुला दिलले बसेको छ, अमुक दलले जित्यो, अमुक गठबन्धन बन्यो, त्यसले फरक पोलिसी लिएला अनि निजी क्षेत्र हतोत्साहित हुनुपर्ला भन्ने स्थितिमा अहिले चाहिँ हामी छैनौँ भनेर ढुक्क पार्दै हुनुहुन्छ चन्द्रजी। यसै गरी डाक्टर मिनबहादुर श्रेष्ठले के भनिराख्नु भएको छ भने केही सर्टेन बाटाहरू छन् गर्ने काम गर्ने समृद्धिको लागि, त्यो बाटोमा हिँड्नु पर्यो, हामी सजिलै समृद्धिमा पुग्छौँ भन्दै हुनुहुन्छ। हामी आज खुसी खुसी ढुक्क के हौँ भने एउटा स्थिर सरकार हुनेछ, राजनीति स्थिर हुनेछ र त्यसले भने जस्तै समृद्धिको बाटोतर्फ लानेछ। त्यसमा सत्तामा रहे पनि, प्रतिपक्षमा रहे पनि, तल नागरिक भएर रहे पनि, निजी क्षेत्र भए पनि सबै क्षेत्रले समग्रमा सहयोग गर्नेछन्। किनकि समृद्धि हाम्रो भोक हो, त्यो भोक प्राप्त गर्नको लागि, भोक मेटाउनको लागि हामी सबै त्यसमा सहयोगी बन्नेछौँ र समृद्धिमा पुग्छौँ भन्ने आज आशा गरौँ। आजको संवाद यति नै। हस्त नमस्ते।